आज बिहिबार बसेको मन्त्री परिषद बैठकले द्रुतमार्ग आफै निर्माण गर्ने औपचारिक निर्णय गरेको हो। बैठकले द्रुतमार्ग निर्माणका लागि आवश्यक तयारी गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठको नेतृत्वमा 7 सदस्यीय अध्ययन टोली समेत बनाएको छ। यो काठमाडौँ तराई मधेश द्रुतमार्ग नेपाल सरकारले आफै बनाउने क्याबिनेटले औपचारिक घोषणा गर्यो र यसका निम्ति प्लानिङ कमिसनका उपाध्यक्षको नेतृत्वमा एउटा 7 सदस्यीय कमिटी बनाइएको छ र त्यो कमिटीले पहिला जुन डिपिआर भारतीय कम्पनीले तयार गरेको थियो त्यसलाई उपयोग गर्न सकिन्छ कि सकिँदैन या नयाँ बनाउनु पर्छ त्यसको अध्ययन गर्ने, वित्तीय स्रोत केलाई बनाउने, हामीले आम नेपाली नागरिकहरूसँग आह्वान गर्ने या हाम्रा भएका कुनै संस्थानहरूको रकम त्यसमा खर्च गर्ने, त यी कुराहरूको अध्ययन गर्नको निम्ति त्यो समितिलाई 1 महिनाको तालिम दिएको छ। मन्त्री परिषद बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक ल्याउने सैद्धान्तिक सहमति पनि जुटाएको छ। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त विषयको विधेयक तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। यो अलिक महत्त्वपूर्ण छ है, किनभने अब हाम्रो जो ब्युरोक्रेसी छ, कर्मचारी तन्त्र छ, त्यो प्रदेशमा कस्तो हुन्छ त, कसरी बनाइन्छ त त्यो चाहिँ हामीले अब सुरु गर्छौँ। मुलुक सङ्घीय ढाँचामा गएपछि कर्मचारीको व्यवस्थापन गर्न विधेयक ल्याउने पनि सहमति गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्य र औषधि लिमिटेडको महाप्रबन्धकमा रोबस कुसुम सुवेदीलाई नियुक्त गरेको छ। रातोपाटी